चाहिँ अब उनीहरूको एउटा सपना के हो होइन ड्रिम होइन त्यो ड्रिमसँग रिलेटेड भएर त्यस्तै त्यो ड्रिम फुलफिलमेन्ट गर्नको लागि के गर्ने त होइन प्रोसेसहरू के हो डाइरेक्ट ड्रिम मात्रै देखेर हुँदैन त्यो ड्रिम फुलफिलमेन्टको लागि त्यो इनिसियल जबहरू बसालेर होइन यसरी यसरी जाने भनेर उसले चाहिँ हामीले डिटरमाइन त्यहाँ ट्रेनरहरूले डिटरमाइन गरिदिनुहुन्छ होइन जस्तै यो यो धेरै त्यहाँ अब विषयवस्तुहरू थुप्रै हुन्छ जस्तै यो फिल्डमा जाने भने चाहिँ त जस्तै प्रत्येकको क्वेसन एन्सर चाहिँ हुँदैन त्यहाँ होइन जस्तै फिल्ड अनुसारको त्यहाँ डिस्क्रिप्सन होइन म यसरी गरेँ यसरी जाँदा यस्तो भएँ अब यसरी यो फिल्डमा जानको लागि यो यो प्रोसेसहरू चाहिन्छ यतिकै अन्धाधुन्ध गरेर हुँदैन सफलताको लागि त्यो खालको कुराहरूबाट अनि कुन फिल्ड अहिलेको लेटेस्ट स्थितिमा राम्रो छ 10 वर्षपछिका बच्चाहरूले कुन फिल्ड रोज्दा के होइन आफूमा डेभलप गर्नुपर्ने कुराहरू के हुन् भन्ने कुराहरू विशेष गरी हामीले त्यो कुराहरू फोकस गर्नुपर्छ यसको क्वालिटी हुन्छ जस्तो आर्थिक र सुधारिकाले अस्ति मात्रै भित्रबाट कार्यक्रम गराएर म त्यहाँ त्यहाँ कार्यक्रम गराएर त्यो 2500 एउटा व्यवसायबाट त्यो त्यहाँ कोर्टको त्यो ट्रेनिङ स्टुडेन्ट थियो त्यहाँ उनीहरू बिजनेस थियो भैरव बिजनेस थियो उनीहरूको इन्ट्री फी 2500 भनेको एउटा मान्छेले उनीहरूसँग बसेर केही कुरा सिक्न पाइन्छ भनेर 2500 रुपियाँ जाँदो रहेछ भने उहाँको क्वालिटी छ र त्यहाँ के हुन्छ भने व्यक्तित्व विकास र नेतृत्व विकास यो भनेको के हो भने म पत्रकार भन्नको लागि पत्रकारै मात्रै भन्नु भएन धेरै कुरा चाहिन्छ नि त एउटा मिडियामा एउटा मिडियामा लागेको साथी 5 वर्षमा काम पुगिसक्यो तर मैले जिन्दगीभरि पाउनु बसिरहेको छु म पत्रकार हुन्छु अब त्यो एउटा पत्रकारले 5 वर्षमा आफूलाई नेसनल लेभलमा पुगायो र अर्को पत्रकार जिन्दगीभरि पाउनु मात्र पत्रकारै गाउँमा छ भने त्यो दुईवटामा डिफ्रेन्ट हुन्छ दुइटै पत्रकार हो चार त दुइटैमा अर्नु छ र त्यो त्यो मान्छेले के कुरा जानेर त्यहाँ पुग्यो त्यो मान्छेले के कुरा जानेर भनेको छ र त्यसैमा अर्को रोज र एउटा राजनीति गर्ने साथी त्यो राजनीति गर्ने साथी एउटा नेसनल लेभलमा पुगिसकेको त्योभन्दा पहिलो साथीले पहिले त गाउँमै छ त्यो के हो त यो कुरा गर्छ ट्रेनर र पढ्ने साथीलाई पढ्दै मात्रै पुग्नु भएन नि त पर्सनालिटी डेभलपमेन्ट गर्नु भयो त्यसमा सानो सानो कुरा जोडेको म यति बोलमाया ठिक छ कि छैन त्यो पनि जोड्नु पर्ने एउटा प्रेस मिटमा आएर म बोलमा यति कुरा ठिक छ कि छैन अब बोल्दै गर्दा मतलब मलाई केही भन्न थिएँ ठिक छ कि छैन अब कार्यक्रम सञ्चालन गर्दै गर्दा यो महिना कतिको बिगार्यो यो कुराहरू यहाँ पर्सनालिटी डेभलपमेन्ट भनेको तपाईँको व्यक्तित्व विकास छ व्यक्तित्व विकास गर्न सक्ने मान्छे पढ्नु कसरी हुन्छ त्यो कुरा हामी यहाँ सिकाउँछौँ र यो अब यिनीहरूको ट्रेनिङ एउटा मेटेरियल हुन्छ यिनीहरू बोल्छन् बोल्दै हुँदैन उनीहरूलाई त्यहाँ नचाउँछ मान्छेहरू कति सम्भव हुन्छ विद्यार्थी कति आउँछन् अब धेरै भाव धेरै अभाव भयो यो मान्छे त्यो सबै कुरा गर्न नसक्ला यिनीहरूले 50 40 जना भन्छ पहिले यसले पुरै रूप चाहिँ डुबोमा हेर्न पाइन्छ डुबोमा हामी 62 जना मात्रै छ मेरो मेरो अफिसमा पढ्ने 350 विद्यार्थीहरू सिलेक्सन गरेर 62 जना राखेको छ त्यहाँ यिनीहरूको ट्रेनिङ कुरा पाइन्छ अनि यहाँ एउटा एडिसनलले केही गाइड त गर्नु भन्छ एउटा गाइड त गर्छ एजुकेसन बोल्ने यसरी जाने यस्तो अस्ति एउटा ट्रेनमा सुधारिकाले छोरी मान्छेलाई बेसी गरेर तिनीहरूको प्रेसर तिनीहरूलाई चाहिँ भएर सिकाइरहेको तिम्रो बिहामा जान्छ यस्तो पढाउँछ पार्टीमा जान्छ यस्तो पढाउँछ सुधारिकाले गाडी गरिरहेको भनेको हामीले कति कुरा जान्ने त्यो गरिरहेको छ राम्रो गर्न सबैलाई मन छ तर कति राम्रो गर्ने कस्तो प्रकारको मेकअप गर्ने तिनी कुराहरू आउँछ त्यहाँबाट आफ्नो ट्रेनिङमा बस्नुहुन्छ तर त्यो त्यसलाई निधारको कसरी खोज्नु पर्छ भने विद्यार्थी भाइबहिनीको लागि व्यक्तित्व विकास गर्ने हुन्छ त्यो ट्रेनिङ तालिम नै हो तालिममा सहभागी